हेलो गाइस, वेलकम बैक टू माय यूट्यूब चैनल। आई एम गोइंग टू पेन्टफल खेलना गाइस। अफिस बड़े स्पोर्ट्स विक भैर अभी अभी हम पेन्टफल खेलना जो क्या अरुण साथी आना बाटो खाली खाली छ तो कति बजे गाइस 11:50। आहा गाइस, शीतल क्या शीतल गाइस, दिस इज सात बाटो। अब म यहाँबाट बल्फु हुँदै किर्तिपुर जान्छु गाइस। किर्तिपुरमा हो नि त आज गेम चाहिँ। हल्का होसियार हुनुपर्छ है गाइस, यस्तो ठाउँमा चाहिँ अलिकति होसियारै हुनुपर्छ क्या। अहिले ट्राफिक पनि बसिरहेको छैन होइन, ट्र्याक्ट फेरि बिचमा स्वाट आइदियो भने फेरि आँपर्छु गाइस। एन्ड म चाहिँ धोबीघाट कटिसकेँ, अब म यहाँबाट बल्खु पुग्छु है त गाइस। बल्खु भनेको यही चोकमा हो क्या। खोइ मलाई कति टाइम लाग्यो, 10-15 मिनट पनि लागेन हो मलाई। लोकेसन त यस्तै छ होइन, अब हेर्दै जानु म्याप। हाम्रो ब्लग हेर्दा पनि हुन्छ, यहाँ दुईजना चाहिँ ऊ खाल्टोमा पऱ्यो, दुईजना ऊ हाम्रो कृषाजी चाहिँ राइडर हो होइन, अनि उहाँ चाहिँ हाम्रो रितिसाजी हो होइन गाइस। आफ्टर अ लङ टाइम गाइस, म चाहिँ किर्तिपुर जाँदैछु है, अनि हाम्रो स्पोर्ट्स विक भइरहेछ होइन, आज चाहिँ पेन्ट बल छ गाइस। ओहो गाइस, यो त फेरि डेन्जर ओकालो छ है। ल गाइस है, अब हामी फाइनल्ली अलि राम्रोसँग समाउनु ल। राम्रोसँग समाउनु ल, राम्रोसँग है। लोकेसन चाहिँ खत्रै ठाउँमा रहेछ है, डरै लाग्ने क्या। पुग्यो आँट्यौँ, वी आर एट आवर डेस्टिनेसन। फाइनली गाइस, वी आर एट द लोकेसन होइन। यो गाइस यसमा चाहिँ के छ, खेल्ने होइन आज तपाईँहरू, म एउटै टिममा छ है। दिस प्लेस इज एक्सट्रिमली एडिक्टिभ इन्टर एट यर ओन रिस्क। ल गाइस, ओ रे यस्ता चाहिँ यार, तपाईँ कति खेलाउनु भयो आमै, खतरा गेम भइरहेछ है। यसमा चाहिँ तपाईँको फर्स्ट टाइम होइन है, मेरो थर्ड। आमामामा, म त एकचोटि खेलेको छैन, बलले दुख्छ दुख्छ, बलले दुख्दैन दुख्दैन, केही हुँदैन, त्यो दुखिहाल्यो भने पनि उयो छ नि, त्यो चेस्ट गार्ड लगाएको छ। भुइँमा अलिक मजाले हिँड्दाखेरि चाहिँ तपाईँको खुट्टा दुख्ने सम्भावना हुन्छ भोलि पर्सितिर चाहिँ। ए तपाईँको अलिकति यस्तो बिस्तारै हिँड्छौँ नि त हामी, बिस्तारी भएर हामी जुन अहिले नर्मल तरिकाले हिँड्नु र यसमा हिँड्नुमा अलिकति फरक पर्छ कि, त्यो हामी जोगिएर हिँडिरहेको हुन्छौँ त्यो कारणले गर्दाखेरि। ल गाइस, सब सब एक्साइटेड छन् है, ल सबले हेर्छ राम्रो चाहिँ। गाइस रियल गन रहेछ है, म टच फेरि चल्छ फेरि। रविन्जीलाई हेर्छ राख्नुपर्छ, अपोनेन्ट गाइस अपोनेन्ट, सरलाई पनि ताक्नुपर्छ, पुरै हेडसट हेडसट। ऊ भीष्म दाई पनि हो ल, पार्टनर यस पार्टनर सिज पार्टनर सल्लाह अलि राम्रोसँग लगाइदिनु है, हाम्रो टिम हो। ओहो गाइस, गन चल्न थाल्यो है, गन चल्न थाल्यो, हर्सेस यता हेर्नु, यता
ओ गाइस के हो यार के यस्तो पर्सन हो मान्छे चिन्ने चिन्ने यो वहाको हेडसेटमा हान्नु छ हैन हैन ए आमा आमा डर लाग्यो यार ओहो मको मको म चिन्दिन गाइस म कसरी चिन्दिन ए म कसरी चिन्दिन है गाइस म कसरी चिन्दिन दर्शकहरु चाहिँ माथि अर्को टिममा उहाँ भनेको खङ्कार किलर नै हो उहाँ गनमा गोली पनि अलिअलि लोड भएको छ ट्रिगर हान्नु मात्रै बाँकी छ है हेलो गाइज आज यो पेन्टबल खेल्न आइरहेको छौँ हामीहरू यसमा हाम्रो स्क्वाडहरू अलरेडी ग्राउन्डमा हुनुहुन्छ उहाँहरूको जुन युद्ध स्तर हेर्दाखेरि यो ठाउँ हेर्दाखेरि युद्धग्रस्त नै देखिन्छ यहाँनिर यो टिम अगाडि बढ्यो टिम अगाडि बढ्यो अगाडि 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 बिचमा त नबस्नु बिचमा दुईजना छ नि बस्नु पर्ने नबस्नु पर्ने त्यहाँ त ल हात उठाएर किन किन ए गोली सिद्धिया छ त्यही त गोली सिद्धिन्छ चाँडो अगाडि आउनु पर्यो आर्मी हर्ने मात्र हो दुई चारवटा गोली हाल्छ नि होइन अगाडि आउनु पर्यो रातो टिम हाबी भयो खै आर्मीहरू बोल्नु पर्यो माओवादी हो खतरा खतरा ल रातो जित्छ आर्मीमै ठिकै हो गोली सक्यो अब बुलेट बुलेट चेक गर्नु त फ्ल्याग त्यहीँ छोड्नुहोस् फ्ल्याग भुइँमै छोड्नुहोस् ल्याग घुमे छोड्नुहोस् तपाईँ आउट बाहिर आउनु हात उठाउने आउनु अनि त्यो नजिकबाट उहाँले हाल्यो फाइभ मिटरको डिस्टेन्स सरेन्डर भयो नि त किनभने त्यो नजिकबाट हाल्न मिलेन नि त सर ए हजुर भन्नुहुन्छ हजुर हजुर धेरै नजिकबाट चाहिँ सरेन्डर कल गर्नुपर्छ क्या गन चेक चाहियो भने चेक गर्न पाउँछ बिस्तारै गाइस बिस्तारै गोली लाग्यो है ग्रीन टिम कभर है सुदिक छ अगाडि अगाडि यहाँ बढ्नु मिल्छ बुझिसक्यो ल ल हेलमेट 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 लाउने हेलमेट लाउने हेलमेट लगाएर हात उठाएर बाहिर आउनुहोस् है हजुर फेरि हान्दियो भने फ्ल्याग चलिनुहोस् बेसमा लगेर हल्लाउनु पर्यो है ग्रीन टिम विन द म्याच हजुर हामीले यसरी अब जो टिमले चाहिँ पोस्टमा यसरी गन तिर्साउँछ त्यो टिम अपोनेन्ट टिमले चाहिँ हात उठाएर सरेन्डर कल गरिदिनु होला केही गरी म ग्रिन टिम उहाँ रेड टिम हुनुहुन्छ मैले अब यतिको नजिकमा उहाँलाई सुट गरेँ भने मै आउट हुन्छ है फेरि उहाँ आउट हुनुहुन्न नि फेरि जसले अब फर्स्टमा अब मानौँ ग्रिन टिमले झन्डा समायो अब हजुरहरू यताको बेसमा हुनुहुन्छ रेड टिम यताको बेस ग्रिन टिम यताको बेसमा त्यसपछि अब रेड टिमले ग्रिन टिमले झन्डा उठाएर आफूसँग राखेको छ भने अब हजुरले त्यो झन्डा भएको मान्छेलाई दुई गोली हान्छ भने त्यो झन्डा जहाँ चाहिँ त्यहीँ छोडिदिएर यहाँ आएर हात उठाएर आउनु पर्दैन हात उठाएको मान्छेलाई चाहिँ हजुरहरूले झुकेर पनि सुट गर्नु भएन जसले हात उठाएको मान्छेलाई सुट गर्छ त्यो मान्छे आउट हुन्छ है अनि अपोनेन्ट टिमको बेसमा मार्दै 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 गएर अनि झन्डा वेभ जसले गऱ्यो उसले फाइभ पोइन्ट पायो हजुरहरूसँग पचासवटा बुलेट छ है हजुरहरूले अब म यहाँ देखाउँछु हजुरहरूलाई डेमोन्स्ट्रेसन हजुरहरूले यो अब
त्यसरी हाल्यो भने गोली सिक्दिँदा पाँच मिनट नै लाग्दैन हेर्नुहोस् है. तर जहाँनिर मान्छे त मैले ताक्दै यसरी हाल्यो भने लङ लास्टिङ ठिक छ. तर ब्याग त लिएर उता जानु पऱ्यो नि, त्यो गाह्रो छ. सेफली गाइस, सेफली. ग्रीन डिन त पैसा राम्रो छ है ल. ग्रीन डिन अलि पुश गर, पुश. गोलि सिते भने पनि आउट हुन्छ है, विचार गर्नु सबै जना. टिका र खेल्नु. नाइस नाइस. ओ रियल रियल. ओ लागे लागे. वान शॉट है, वान शॉट. वान शॉट. वान शॉट. वान शॉट हेड शॉट. टु शॉट लाइस. टु शॉट. टु शॉट. एक टीम आउट, एक जन आउट. वान आउट. आशीष, आशीष आउट. बाहिर आउनु. यता बस्तिर है. हुकुम लाग्यो तिमीहरुले. दुइटै लाग्यो. पछाडी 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 बस्छु. उता यस्तै लिने. अब रेड टिम उतै छ. अर्को सेफली सेफली. अलि अलि बचेर पुश गरे. एकै ना, एकै लेउटै लाइनमा. रेड टिम पुश पुश पुश. ग्रीन टिम अगाडि बढ्नु पर्यो. फ्ल्याग लिसके आउट गर्नु पर्यो. किरण अगाडिकोमा. फ्ल्याग भएकोले आउट गर्नु पर्यो. फ्ल्याग जोसँग छ त्यो मान्छेले आउट गर्नु पर्यो. किरण जी राइट साइडमा ध्यान दिनु है. त्यो अगाडिको मान्छे त अब अगाडिको मान्छे त हैन. हो ए हेल्प साइड लेफ्ट वाला हैन. लेफ्ट लेफ्ट वाला हैन. पाइ प्लेन प्लेन प्लेन. होल हो हम गोली सकिने भयो ल. एक गोली. तिहेर त्यो हो के झन्डा नले कुन्ने है. ग्रीन टिम आउट. ग्रीन टिम हात उठाएर बाहिर आउनु है. हेलमेट नफुकाल्नु. हेलमेट नफुकाल्नु. ग्राउन्डमा हेलमेट नफुकाल्नु. रम्तेल सर लुक्नु लुक्नु. रेड टिम विन्स द म्याच है. अब रेड भर्सेस ग्रीन. यताको ग्रीन. अलि सेफली है गाइस. सेफली सेफली. गलत गलत होटिङ भयो भने माथि जान्छ है. फेरि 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 ल. ल गाइस, फाइनल फाइनल. यस, लेट्स गो. उकर टा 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 टा. मौबादी. 3 2 1 गो. एक शॉट ले. फ्ल्याग लिने मान्छे त कोही छैन. 2 1 स्टार्ट. शर्मा जी आउनु. शर्मा जी लागेन लागेन. एक गोल लाग्यो. लागेछ नि. लाग्यो. एक मात्र लागिराछ. लागेछ. एक लाग्यो. लाग्यो. हेर्नु त. हेर्नु त. के छ. ए शर्मा जी आऊ.
मैले अगाडि हाल्यो क्यामेरा दुई सोट मैले हाने हो कि अघि हेर्नु पनि मैले हाने अहिले फेरि मैले त्यहाँबाट हाने हो कि टाढाबाट अहिले एकचोटिको त्यो हेडसट पनि मैले हाने हो अब आफ्नो पोजिसन हात आउट हुनु भयो पहिले ताक्नु भयो कि हो सरिनु भयो तपाईँले हान्नु भन्नुभयो हान्नु तपाईँले लाग्यो एउटा दुईवटा अरे दुईजना दुईजना गोली लागेपछि इमान्दारीका साथ भन्नु है अगाडि बढौँ अगाडि बस सरेन्डर बोलो यति गर्दा ठोक्दिने बाबा सेफली सेफली दामी यार बच्चा रहेछ ऊ त्यसको उहाँलाई दिने आउट आउट आउट
सबै आउट भयो रेड रेड टिम आउट अघि नै आउट भइसक्यो उसको हेलमेट लास्ट तपाई आउट हुनुभयो अँ ल देख्छ ल आउट भयो ल रेड टिम सब आउट ओ दौडिनु दौडिनु झन्डा राख्नु अरे होइन होइन सबै आउट भइसक्यो यहाँ माथि जानु न माथि जानु न माथि यो गन हान्दै क्या मलाई तपाईँले यता यता ल मलाई चाहिँ हान्नु है छैन छैन क्यास ल फाइनल विनर गाइज विनर फाइनली गाइज द गेम इज ओभर यहाँ वहाँ वहाँलाई है पेन्टबलको निशाना यहाँ पनि छ ल अडियन्सलाई हानेको कसलाई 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 ल ल खोइ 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 ओहो अर्को अर्को मेरो त खोली यहाँनिर छ तपाईँलाई हेडसट लाग्यो होइन मैले यहाँनिर बिचरा ल सर्टिफिकेट जित्ने चाहिँ हाम्रो सबिन्जेहरूकै टिम हो है मेरो टिम त थ्याङ्क यू भेरी मच प्रकाश प्रकाश माथि माथि गएर हो ल ल ल गाइस हेलो गाइज हाम्रो पेन्ट बल सक्यो है गाइज